मुलुकभर निषेधाज्ञामा थप कडाई गरिँदै कुन ठाउँमा कस्तो छ अवस्था, कुन जिल्लामा कहिलेदेखि हुन्छ त निषेधाज्ञामा कडाई, यसको बारेमा पुरै जानकारी। नेपाली कांग्रेसको महाधिवेशन 3 महिना सर्यो। मक्सिरको 9 गते केन्द्रीय महाधिवेशन गर्ने कांग्रेसको निर्णय। 279 सदस्यीय केन्द्रीय समिति बनाउने माओवादीको प्रस्तावित अन्तरिम विधान 35% महिला अनिवार्य चाहिने। आगामी चुनावसम्म वाम लोकतान्त्रिक गठबन्धन कायम राख्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। विधानमै युवा पुस्तालाई समावेशी बनाउन पहल गर्ने नेकपा एमालेका महासचिव पोखरेलको प्रतिबद्धता। पार्टी एकताका लागि अन्तिम पर्खाइमा रहेको एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। एमाले रूपन्देहीको माधव पक्षले माग्यो अध्यक्ष ओलीको राजीनामा। गण्डकीमा एमालेले बनायो छाया सरकार, रेग्मी बने छाया सरकारको मुख्यमन्त्री। लुम्बिनी प्रदेश सभाको अधिवेशन भदौ 1 गते बोलाइयो। गएको 24 घण्टामा नेपालमा 2624 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 20 जनाको मृत्यु। बाँध फुटेर आएको बाढीले बगाउँदा एकै परिवारका 3 जनाको मृत्यु। पोर्चुगलमा पक्राउ परेका बैंकिङ कसुरका अभियुक्तलाई काठमाडौँ ल्याइयो। 4 वर्षकी बालिका बलात्कारको आरोपमा गुल्मीमा एक युवक पक्राउ। राष्ट्रिय वाणिज्य बैंकले कमायो 3 अर्ब 79 करोड मुनाफा। नेपाललाई निर्यातमुखी अर्थतन्त्र अपरिहार्य भइसकेको अर्थमन्त्री शर्माको भनाई। मौद्रिक नीतिले साना किसानलाई नसमेटेको बारे पूर्व गभर्नरको असन्तुष्टि। 72 घण्टाभित्र तालिबानले काबुल नियन्त्रण गर्न सक्ने अमेरिकी गुप्तचर निकायको अनुमान। र किन क्रिकेट छोड्नुभयो भन्दै पारस खड्कालाई प्रधानमन्त्री देउबाको प्रश्न। क्रिकेट छोड्नु आफ्नो व्यक्तिगत निर्णय भएको खड्काको भनाई। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव सदाको झैं आज पनि उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दर्शक महानुभाव दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ मुलुकभर निषेधाज्ञामा थप कडाई गरिने प्रसङ्गबाट। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा अघिल्लो साता साउनको 21 देखि 27 मा भेला प्रशिक्षण तथा गोष्ठी अनिवार्य भर्चुअलको माध्यमबाट मात्र आयोजना गर्ने गरी आदेश जारी भयो। यस अघिको आदेश हेर्ने हो भने 25 जना भन्दा बढी सहभागी नहुने गरी कार्यक्रम गर्न सकिन्थ्यो। साउन 28 देखि आगामी भदौ 8 गतेसम्मका लागि जारी आदेशमा यसका अतिरिक्त राति 8 बजे भित्रमा सार्वजनिक तथा निजी सवारी साधन गन्तव्य स्थलमा पुगिसक्नुपर्ने थप आदेश जारी भएको छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुण्डी प्रसाद निरौलाले भन्नुभएको छ, राति बीच बाटोमा अलमल गर्ने अवस्था देखियो। यसले भिडभाड बढेको पाइयो। यसलाई रोक्न 8 बजे भित्र नै गन्तव्यमा पुगिसक्नु पर्ने गरी निर्णय गरिएको हो। स्थानीय प्रशासनले मानवीय लापरवाहीका कारण कोभिड-19 फैलने खतरा रहेको निष्कर्ष निकाल्दै आदेशलाई केही कडा गर्न थालेको हो। अन्य विभिन्न दर्जन भन्दा बढी जिल्लाले समेत कडाई गर्दै निषेधको आदेश जारी गर्न थालिसकेको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेल कोरोना संक्रमण दरमा वृद्धि भएसँगै काठमाडौँ, ललितपुर, भक्तपुर सहित झापा, इलाम, पर्सा, दाङ, बाँके, सुर्खेत लगायतका जिल्लाले आदेशमा केही कडाई गर्दै थपेको बताउनुहुन्छ। उहाँका अनुसार यसरी आंशिक वा पूर्ण रूपमा आदेश जारी गर्ने 57 जिल्ला रहेका छन्। मुलुकभर नै निषेधाज्ञामा कडाई गर्न थालिएको छ। कोरोनाको दोस्रो लहर सुरुवात भए लगत्तै गएको वैशाख 7 गते नै सीमित क्षेत्र तोकेर निषेधाज्ञा लगाउने पहिलो जिल्ला बागलुङले समेत अघिल्लो हप्ताबाट थप कडाई गर्न थालेको छ। पछिल्लो दिनमा कोभिड-19 को संक्रमण वृद्धि हुँदै गएको निष्कर्ष निकाल्दै जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रको सिफारिसका आधारमा साउन 26 गतेको निर्णयले बिहान 10 बजे मात्र अत्यावश्यक सामग्री खरिद बिक्रीका लागि समय खुल्ला गरेको छ। उक्त जिल्लामा अन्य गतिविधि समेत बार तोकेर सञ्चालनको अनुमति समेत दिइएको छ। बागलुङमा शनिबार सक्रिय संक्रमितको संख्या 720 छ। दोस्रो लहरको समयमा सबैभन्दा बढी प्रभावित भएको बाँके जिल्लामा वैशाख 13 गते निषेधाज्ञा जारी गरिएको थियो। बाँके दोस्रो लहरको कोरोना संक्रमणका बेला निषेधको आदेश जारी गर्ने दोस्रो जिल्ला हो। बाँकेमा पछिल्लो समयमा कोरोनाका बिरामीसँगै अस्पतालमा बिरामीको चाप पनि बढ्दै गएको देखिएको छ। यस
त्यसपछि तेस्रो नम्बरमा वैशाख 14 गते निषेधको आदेश जारी गर्ने सुर्खेत जिल्लामा पनि कोरोनाको संक्रमण बढ्दै गएको निष्कर्ष निकाल्दै आदेशलाई केही कडाई गर्न थालिएको छ। झापा जिल्ला अझै एक कदम अगाडि बढेर आदेश जारी गरेको छ। साउनको 32 सम्म जारी आदेशमा अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमै रोक लगाइएको छ। यस्तै अन्य अत्यावश्यक सामग्री ढुवानीका साधन भने समय तोकेर सञ्चालन गर्न सकिने जनाइएको छ। यता चितवनमा पनि संक्रमितको संख्या र संक्रमण दर वृद्धि भइरहेकाले अत्यावश्यक काम नपरी बाहिर ननिस्कन स्थानीय प्रशासनले अनुरोध गरिसकेको छ। यी केही प्रतिनिधिमूलक जिल्ला हुन्। अहिले पनि मुलुकका 57 जिल्लामा निषेधाज्ञा जारी गरी कोभिड-19 नियन्त्रणका गतिविधि सञ्चालन भइरहेको छ। प्राय जिल्लामा कोभिडका बिरामीको चाप बढ्दै गएको निष्कर्षका साथ त्यसको नियन्त्रणका लागि निषेधाज्ञामा कडाई गर्न थालिएको हो। गृह मन्त्रालयका प्रवक्ता पोखरेलले कोरोना जोखिम आकलन गरेर स्वास्थ्य मन्त्रालयले पठाएको सूचनाका आधारमा गृह मन्त्रालयले बन्द रहेका देशभरका कोभिड-19 आइसोलेसन सेन्टर, अस्पताल र शिक्षण अस्पताल पुनः सूचीकरण गर्ने एवं व्यवस्थापन गर्न सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको बताउनुभयो। कोरोनाको पहिलो र दोस्रो लहरका बेला सूचीकृत गरिएका अस्पताललाई पुनः सूचीकरण गर्न भनिएको जनाइएको छ। नेपाली कांग्रेसको महाधिवेशन आउँदो मक्सिरमा हुने भएको छ। शनिबार केन्द्रीय समितिको बैठकले मक्सिर 9 गतेदेखि 13 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको केन्द्रीय सदस्य मीन विश्वकर्माले जानकारी दिनुभयो। भदौ 16 गतेदेखि 19 गतेसम्म तोकिएको महाधिवेशन हुन नसकेपछि कांग्रेसले 3 महिनापछि अर्को महाधिवेशनको मिति तोकेको हो। केन्द्रीय समितिको बैठकको निर्णय अनुसार अब भदौ 2 गतेसम्म क्रियाशील सदस्यको अन्तिम नामावली बुझाउने समय तोकिएको छ। यस्तै भदौ 2 गते नै निर्वाचन निर्देशिकालाई अन्तिम रूप दिने कांग्रेसको कार्यतालिका वडा अधिवेशन भदौको 18 गते, गाउँ तथा नगर अधिवेशन भदौ 27 गते, प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन असोज 1 गते, संघीय निर्वाचन क्षेत्रको अधिवेशन असोज 5 गते, जिल्ला अधिवेशन असोज 10 गते र प्रदेश अधिवेशन कार्तिक 10 गतेदेखि 12 गतेसम्मका लागि तोकिएको जनाइएको छ। नेकपा माओवादी केन्द्रमा राष्ट्रिय महाधिवेशन नहुँदासम्म 279 सदस्यीय केन्द्रीय समिति बनाउने प्रस्ताव पेश भएको छ। शनिबार सुरु भएको केन्द्रीय कमिटी बैठकमा पेश गरिएको आगामी पुसमा राष्ट्रिय सम्मेलन प्रस्ताव गरिएको छ। साथै अन्तरिम विधानको मस्यौदामा राष्ट्रिय महाधिवेशन नहुँदासम्मका लागि 279 सदस्यीय केन्द्रीय समिति बनाउने उल्लेख छ। राष्ट्रिय सम्मेलनले केन्द्रीय कमिटी बनाउने छ भने त्यो कमिटीले अध्यक्ष सहित उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव मनोनयन गर्ने प्रस्ताव छ। केन्द्रीय समितिको बढीमा 1/3 पोलिट ब्युरो र त्यसको 1/3 एक स्थायी समितिमा रहनेछन् भने दैनिक कार्य सञ्चालनका लागि अध्यक्षको नेतृत्वमा उपाध्यक्ष र महासचिव सहित केन्द्रीय कार्यालय बनाउने प्रस्ताव छ। केन्द्रीय कार्यालयको दैनिक प्रशासनिक कार्य सम्पादनका लागि महासचिवको नेतृत्वमा उपमहासचिव, सचिव समेत रहेको केन्द्रीय सचिवालय बनाउने माओवादीको प्रस्ताव रहेको छ। माओवादी केन्द्रको प्रस्तावित अन्तरिम विधानमा सबै तहका समिति र अधिवेशन प्रतिनिधिहरूको निर्वाचन खुल्ला, भूगोल र समावेशीको आधारमा गरिने जनाइएको छ। माओवादीले सबै समितिमा महिला 35% हुनुपर्ने व्यवस्था विधानमै गर्न प्रस्ताव गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कम्तीमा आगामी निर्वाचनसम्म वाम लोकतान्त्रिक गठबन्धन कायम राख्ने बताउनु भएको छ। शनिबार सुरु भएको माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठकमा अध्यक्षले 8 पृष्ठ लामो राजनीतिक तथा सांगठनिक प्रस्ताव पेश गर्नु भएको छ, जसमा गठबन्धनलाई चुनावसम्म कायम राख्नुपर्नेमा जोड दिनु भएको छ। नेकपा एमालेसँग पार्टी एकता गर्नु वस्तुतः सही भए पनि केपी शर्मा ओली र उहाँको गुटमा देखा परेको अहंकार, पद लोलुपता, आत्मसमर्पणवाद र दक्षिणपन्थी अवसरवादका कारण नेकपा विभाजन भएको प्रचण्डको विश्लेषण छ। ओलीले प्रधानमन्त्री पदमा पुग्न र निरङ्कुश बन्नका लागि मात्र पार्टी एकता गरेको क्रमशः प्रष्ट हुँदै गएको भन्दै प्रचण्डले आफ्नो प्रस्तावमा भन्नुभएको छ। उनले पार्टी एकताको सैद्धान्तिक, राजनीतिक र वैधानिकताको मूल मर्ममाथि नै निरन्तर प्रहार गर्ने काम गरे। ओलीले पार्टीलाई दक्षिणपन्थी कित्तामा उभ्याउने, सरकारलाई आफू निकट व्यक्ति पोस्ट्ने र दलाल नोकरशाही पुँजीवादीहरूलाई हुर्काउने साधनको रूपमा दुरुपयोग गरेको, संघीयता, गणतन्त्र र संविधानमाथि नै आक्रमण गरेको उहाँको आरोप रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीको विधानमा नै युवा पुस्तालाई समावेशी बनाउन आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। नेकपा एमालेको विधान महाधिवेशन आगामी भदौ 27 र 28 गते काठमाडौँमा हुँदैछ। महासचिव पोखरेलले पार्टीमा नेतृत्वको रिक्तता हुने अवस्था आउन नदिन पनि आफूले पार्टीको विधान महाधिवेशनमा युवा पुस्तालाई समावेशी बनाउन पहल गर्ने बताउनुभयो। शनिबार सुनिता बरालद्वारा लिखित समृद्धि प्रतिको संकल्प नामक पुस्तकको विमोचन गर्दै उहाँले पार्टीभित्र नेतृत्वको रिक्तता हुन नदिन पनि
युवा तन्नेरी पुस्तालाई विधानमै समावेशी बनाएर लैजानुपर्ने आवश्यकता भएको बताउनुभयो। महासचिव पोखरेलले युवा पुस्तालाई पार्टीभित्र समावेशी गराउन विधानमा नै व्यवस्था गर्न युवा विद्यार्थीहरूलाई दबाब दिन पनि सुरु गर्न निर्देशन समेत दिनुभयो। उहाँले पार्टीका युवा विद्यार्थीहरूलाई निन्द्रा नै नलाग्ने खालको सपना देख्न र उत्पादनको काममा सहभागी भई देशलाई समृद्ध बनाउने अभियानमा केन्द्रित हुन पनि आग्रह गर्नुभएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताका लागि आफूहरू अन्तिम पर्खाइमा रहेको बताउनु भएको छ। वरिष्ठ नेता नेपालले पार्टी एकताका सबै ढोकाहरू बन्द भए पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट पछाडि हट्न नसकिने अडान पनि राख्नुभयो। शनिबार बागमती प्रदेश सम्पर्क कमिटीको समानान्तर नेतृत्व घोषणा गर्न काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पार्टी एकताका लागि अझै पनि कोसिस गर्ने बताउनुभयो। निर्णय प्रक्रिया र नेतृत्व प्रणाली सहमतिको आधारमा चल्ने स्थिति हुन्छ भने पार्टी एकताका लागि आफूहरू तयार रहेको वरिष्ठ नेता नेपालको भनाइरहेको छ। नेता नेपालले पार्टी एकताका लागि आफूले सरकारमा सहभागी नहुने जानकारी प्रधानमन्त्री शेरबहादुर देउवालाई गराएको पनि स्मरण गराउनुभयो। उहाँले संविधानको रक्षाका लागि लोकतन्त्रको रक्षाका लागि आफूहरूले कांग्रेस सभापति देउवालाई प्रधानमन्त्रीमा विश्वासको मत दिनु परेको पनि दोहोर्याउनु भएको छ। रूपन्देहीमा नेकपा एमालेको माधव कुमार नेपाल पक्षले पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। शनिबार बसेको सो पक्षको प्रथम बैठकले पार्टी अध्यक्ष ओलीलाई राजीनामा दिएर पार्टी एकता कायम गर्न केन्द्रीय कमिटीलाई सुझाव दिने निर्णय गरेको हो। दुई पटक प्रतिनिधि सभा विघटन, नेकपा विभाजन र एमाले भित्र एकता कायम गर्न नसकेकोले पार्टी एकताका लागि नैतिकताका आधारमा ओलीले राजीनामा दिनुपर्ने केन्द्रीय कमिटीलाई सुझाव दिने निर्णय गरिएको रूपन्देही अध्यक्ष राजु गुरुङले बताउनुभयो। बैठकले पार्टी सदस्यता नवीकरण र नयाँ सदस्यता वितरण भदौ मसान्तसम्म सम्पन्न गर्न मातहतका कमिटीलाई निर्देशन गरेको छ। यसैगरी बैठकले संगठन विभाग प्रमुखमा खेम लुइटेल, आर्थिक विभागमा सिद्धिचरण भट्टराई, जनसंगठन विभागमा राजु गुरुङ, स्कुल विभागमा सिद्धिचरण भट्टराई र प्रचार विभागमा सरिता श्रेष्ठलाई जिम्मेवारी समेत प्रदान गरेको छ। गण्डकी प्रदेश सभाको प्रमुख विपक्षी दल नेकपा एमालेले छाया सरकार गठन गरेको छ। प्रदेश संसदीय दलको शुक्रबार बसेको बैठकले 9 सदस्यीय छाया सरकार बनाएको हो। गण्डकी प्रदेशमा 11 वटा मन्त्रालय छन्। ती सरकारका काम कारबाहीलाई निगरानी र खबरदारी गर्न प्रतिपक्ष दल नेकपा एमाले छाया सरकार गठन गरेको सांसद राजीव पहाडीले जानकारी दिनुभयो। उहाँले छाया सरकारको युवा, खेलकुद तथा स्वास्थ्य समूह सम्हाल्ने जिम्मेवारी पाउनु भएको छ। सांसद मोहन प्रसाद रेग्मीको संयोजकत्वमा मुख्यमन्त्री तथा मन्त्री परिषद हेर्ने गरी समूह गठन गरिएको छ। त्यस्तै गठन गरिएको छाया सरकारको भौतिक पूर्वाधार विकास तथा यातायात समूहको जिम्मा पूर्व मन्त्री रामशरण बस्नेतले पाउनु भएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण समूहको नेतृत्व पूर्व मन्त्री विकास लम्सालले गर्नुहुनेछ। त्यस्तै सामाजिक विकास समूहको जिम्मा पूर्व मन्त्री नरदेवी पुनले सम्हाल्नुहुने जनाइएको छ। त्यस्तै कानुन, सूचना, सञ्चार, प्रदेश मामिला समूहको संयोजकमा सांसद चन्द्रमोहन गौचन रहनु भएको छ। अर्थ समूहको संयोजकमा इन्द्रलाल सापकोटा रहनु भएको छ भने भूमि व्यवस्था कृषि समूहको संयोजकमा मित्र कुमारी गुरुङ रहनु भएको छ। सांसद मेन प्रसाद गुरुङको नेतृत्वमा ऊर्जा खानेपानी समूह गठन भएको छ। सांसद राजीव पहाडीको नेतृत्वमा युवा, खेलकुद तथा स्वास्थ्य समूह गठन भएको छ। पहाडीले नयाँ सरकार गठन भएको लामो समयसम्म प्रभावकारी रूपमा काम गर्न नसकेकोले छाया सरकार गठन गर्नु परेको बताउनु भएको छ। लुम्बिनी प्रदेश सभाको 9औं अधिवेशन भदौको 1 गते आह्वान भएको छ। प्रदेश प्रमुख अमिक शेरचनले भदौ 1 गते दिउँसो 1 बजे अधिवेशन आह्वान गर्नुभएको प्रदेश सभा सचिवालयले जानकारी दिएको छ। यसअघिको सरकारले असार 31 गते राति अधिवेशन अन्त्य गरी अध्यादेशबाट बजेट ल्याएको थियो। त्यसपछि 4 दलले तत्कालीन मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वास प्रस्तावमाथि छलफलका लागि विशेष अधिवेशन माग गरेका थिए। तर अविश्वास प्रस्ताव निर्णयार्थ पेश हुनु अघि नै पोखरेलले राजीनामा दिनुभयो। हाल नेकपा माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसी मुख्यमन्त्रीमा नियुक्त भइसक्नु भएको छ। नेपालमा गएको 24 घण्टामा थप 2624 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 8667 पीसीआरमा 1947 र 4906 एन्टिजेन परीक्षणमा 677 जना गरी 2624 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 20 जनाको मृत्यु भएको छ भने 1320 जना संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 7,30,479 पुगेको छ। जसमध्ये 6,80,815 जना संक्रमण मुक्त भएका छन् भने 10,259 जनाको मृत्यु भएको छ। देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 39,405 जना रहेको जनाइएको छ।
जुम्लामा बाढीले बगाउँदा एकै परिवारका 3 जनाको ज्यान गएको छ। हिमाली जडीबुटी सेतक चिनी कोरेर घर फर्कने क्रममा जुम्ला तातोपानी गाउँपालिका वडा नम्बर 7 का एक बालकसहित 3 जनाको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख प्रहरी नायब उपरीक्षक धनबहादुर थापाका अनुसार 60 वर्षका बिर्खे रावत, 35 वर्षकी जयसरा रावत र 10 वर्षका छोरा सन्देश रावतको ज्यान गएको छ। जयसरा र सन्देश आमा छोरा र बिर्खे रावत सन्देशको ठुलो बुबा रहेको प्रहरीले जनाएको छ। स्थानीय खोलाको पानी जम्मा भएर ताल बनेको र त्यो ताल फुटेर आउँदा बगाएको तातोपानी गाउँपालिकाका अध्यक्ष नवराज नेउपानेको भनाइरहेको छ। नक्कली कागजात बनाएर बैंकबाट ऋण लिई ठगी गरेको आरोपमा प्रहरीले 1 जनालाई पोर्चुगलबाट पक्राउ गरेको छ। सवारी दर्ता प्रमाणपत्र नक्कली बनाएर तत्कालीन देव विकास बैंकबाट 2,71,76,000 रुपैयाँ ऋण लिएको आरोप लागेका मध्ये काभ्रे भुम्लु गाउँपालिका 1 का 43 वर्षका केदार ढुङ्गानालाई पोर्चुगलमा पक्राउ गरी साउन 30 गते नेपाल ल्याइएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। नक्कली कागजातका आधारमा ऋण लिएर लिखत सम्बन्धी कसुर गरेको अभियोगमा जिल्ला अदालत ललितपुरले ढुङ्गाना सहित 12 जना दोषी ठहर गर्दै 1 वर्ष कैद र 70,000 रुपैयाँ जरिवानाको सजाय सुनाएको थियो। हाल ढुङ्गाना सहितका व्यक्तिहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतमा लिखत सम्बन्धी 5 वटा मुद्दा र उच्च अदालत पाटनमा बैंकिङ कसुर सम्बन्धी 16 वटा मुद्दा विचाराधीन रहेका छन्। गुल्मीमा 4 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा 1 जना पुरुष पक्राउ परेका छन्। जिल्लाको कालीगण्डकी गाउँपालिका 7 भुर्तुङ निवासी 36 वर्षीय पुरुषले नाबालिकालाई जबरजस्ती करणीको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिनुभयो। आरोपित पुरुषलाई शुक्रबार बेलुकी पक्राउ गरी जिल्ला प्रहरी कार्यालय गुल्मीमा पठाइएको पाण्डेले बताउनु भएको छ। आरोपित पुरुषले साउनको 28 गते जबरजस्ती करणी गरेको भनी पीडित परिवारले भुर्तुङमा प्रहरी चौकीमा उजुरी दिएको थियो। प्रहरीले पीडित नाबालिका र आरोपित पुरुषको नाम गोप्य राखेको जनाइएको छ। नेपाल सरकारको स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको आर्थिक वर्ष 2077-78 को चौथो त्रैमासिकको वित्तीय विवरण प्रकाशित भएको छ। बैंकले यस अवधिमा 3 अर्ब 79 करोड खुद मुनाफा आर्जन गर्न सफल भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा बैंकको खुद मुनाफा 4 अर्ब 37 करोड रुपैयाँ रहेको थियो। यस अवधिमा बैंकले कोभिड-19बाट प्रभावित ग्राहकहरूलाई प्रचलित ब्याज रकममा 10% छुट दिएको, बैंकको कर्जा सापटको ब्याज दर उल्लेखनीय रूपमा घटाएको र निक्षेपतर्फ आकर्षक ब्याज प्रदान गरिएको कारण खुद ब्याज आम्दानीमा कमी आएकोले खुद मुनाफा घट्न गएको छ। आर्थिक वर्ष 2077-78 को बैंकको खुद ब्याज आम्दानी 8 अर्ब 24 करोड, गत वर्ष 9 अर्ब 45 करोड, कुल सञ्चालन आम्दानी 9 अर्ब 76 करोड, गत वर्ष 10 अर्ब 70 करोड, सञ्चालन नाफा 5 अर्ब 9 करोड, गत वर्ष 5 अर्ब 94 करोड, कुल समग्र आम्दानी 6 अर्ब 37 करोड, गत वर्ष 2 अर्ब 48 करोड र वितरण योग्य मुनाफा 4 अर्ब 52 करोड, गत वर्ष 44 करोड 77 लाख रहेको जनाइएको छ। यस अवधिमा बैंकको खुद नाफामा कमी आएको भए तापनि बैंकको लगानीमा भएको मूल्य वृद्धिको कारणले समग्र आम्दानी तथा वैधानिक जगेडा कोषबाट रकम ट्रान्सफर भएकाले वितरण योग्य मुनाफामा उल्लेख्य वृद्धि भएको जनाइएको छ। अर्थमन्त्री जनार्दन शर्माले निर्यातमुखी अर्थतन्त्र निर्माणका लागि उत्पादन वृद्धि गर्न निजी क्षेत्रसँग आग्रह गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य संघ काठमाडौँको दोस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले अब निर्यातमुखी अर्थतन्त्र अपरिहार्य भएको भन्दै यसमा निजी क्षेत्रको सहयोगको खाँचो रहेको बताउनुभयो। उत्पादन केन्द्रित अर्थतन्त्र निर्माणका लागि सामान्य प्रयत्नले नपुग्ने भन्दै मन्त्री शर्माले गुणात्मक प्रयत्न जरुरी रहेको बताउनुभयो। देशलाई आत्मनिर्भर बनाउने अभियानमा लाग्नका लागि निजी क्षेत्रले के कस्तो नीतिगत सुधार चाहन्छ त्यसका लागि सरकार तयार रहेको मन्त्री शर्माको भनाइ छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले सरकारले सार्वजनिक गरेको मौद्रिक नीतिले कोरोना पछिको पुनरुत्थान तथा साना एवं मझौला उद्यमको विस्तारमा विशेष ध्यान दिएको भन्दै धन्यवाद दिनुभएको थियो। पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नयाँ जारी भएको मौद्रिक नीतिमा साना किसानलाई समेट्न नसकिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। पूर्व गभर्नर नेपालले प्रभावित क्षेत्रलाई राहत दिने गरी मौद्रिक नीति आए पनि साना किसानलाई राहत प्याकेजको छुट्टै व्यवस्था गर्न नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै पूर्व गभर्नर नेपालले भारत सरकारले किसानहरूलाई राहत स्वरूप नगद वितरण गरेको दृष्टान्त पेश गर्दै नेपालमा किन त्यसो हुन नसकेको भनेर प्रश्न गर्नुभयो। अर्का पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले मौद्रिक नीतिले कोरोना संकटलाई सम्बोधन गर्ने प्रयास गरेको उल्लेख गर्दै त्यसलाई कार्यान्वयनमा लैजान सरकारको गम्भीर ध्यान आकर्षण समेत गराउनु भएको छ।
तालिबानले आउँदो 72 घण्टाभित्रै अफगानिस्तानको राजधानी काबुललाई नियन्त्रणमा लिन सक्ने अनुमान अमेरिकी गुप्तचर निकायले गरेको CNN ले जनाएको छ। तालिबान लडाकु राजधानी प्रवेश गर्ने अन्तिम तयारीमा रहेको बेला अमेरिका र बेलायतले सेना पठाएर अफगानिस्तानबाट आफ्ना कूटनीतिक कर्मचारी तथा रोकिएका आफ्ना नागरिक लैजान थालेका छन्। अमेरिकाले काबुलमा रहेको आफ्नो दूतावासका संवेदनशील सामग्रीहरू नष्ट गरेको बीबीसीले जनाएको छ। ती सामग्री तालिबानको हातमा पुगेमा प्रोपोगन्डाको रूपमा प्रयोग हुन सक्ने जोखिम हुने भएकाले त्यस्ता सामग्री नष्ट गरेको जनाइएको छ। यसैबीच अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले अन्तर्राष्ट्रिय सहयोगका लागि अपील गर्नुभएको छ। देशका 34 प्रान्त मध्ये 18 प्रान्त तालिबानी लडाकुको कब्जामा पुगिसकेका बेला आज देशवासीका नाममा सम्बोधन गर्दै राष्ट्रपति घानीले अन्तर्राष्ट्रिय सहयोगको अपील गर्नुभएको बीबीसीले जनाएको छ। उहाँले आफू तत्काल राजीनामा नदिने बताउनु भएको छ। अहिले अफगानिस्तान ठूलो सङ्कटमा गुज्रिएको भन्दै घानीले पछिल्लो परिस्थितिबारे आफूले विश्व नेताहरूसँग छलफल गरिरहेको समेत बताउनुभयो। तालिबानी लडाकु समूह केन्द्रीय राजधानी काबुलबाट 40 किलोमिटर भन्दा पनि नजिक आइसकेको बीबीसीले जनाएको छ। र प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का बीच शनिबार भेटवार्ता भएको छ। खड्काले 19 साउनमा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गरेपछि प्रधानमन्त्री देउवाले टेलिफोनमा संवाद गर्नुका साथै भेटको प्रस्ताव गर्नुभएको थियो। त्यसअनुसार नै शनिबार भेटवार्ता भएको पूर्व कप्तान खड्काले जानकारी दिनुभयो। बालुवाटारमा भएको भेटमा देउवाले फोन संवादकै प्रश्न दोहोर्याउनुभयो, क्रिकेट किन छोड्नुभयो? खड्काले भने यो व्यक्तिगत निर्णय भएको बताउनुभयो। आफूले राष्ट्रिय टिमबाट देशका लागि गर्न सक्ने जति सकेकाले सन्यास लिने निर्णयमा पुगेको उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाको अर्को प्रश्न थियो, अब के गर्नुहुन्छ? पारसले अन्तर्राष्ट्रिय क्रिकेट खेलबाट सन्यास लिए पनि क्रिकेटबाट टाढा नहुने बताउनु भएको छ। क्रिकेट व्यवस्थापनमा रुचि छ, तर एउटा व्यक्तिले मात्र केही गर्न सक्दैन। पारसले भन्नुभयो, हामी सबै मिलेर अझ राम्रो बनाउन जरुरी छ। प्रधानमन्त्री देउवाले पनि त्यसका लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनु भएको छ। पूर्व कप्तान पारससँग भएको भेटवार्ताको तस्बिर ट्विट गर्दै प्रधानमन्त्री देउवाले नेपाली क्रिकेटले पाएको सफलताका लागि पारसलाई धन्यवाद समेत दिनुभएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।